तो प्रथम विवाह हो, पहलो विवाह। एक सत्राजित नाम का सूर्य का परम भक्त थी, जिसको नाम थी सत्राजित। उनले सूर्य को आराधना करते। सूर्य को आराधनाले मान्छेलाई तेज, प्रकाश, पराक्रम प्रदान गर्दछ। सूर्यको उपासना सबैले गर्नुपर्छ। तर यी सत्राजित विशिष्ट भक्त थिए। सूर्य प्रत्यक्ष देव हुन्। अरू देवी देवताको हामी दर्शन छिटो गर्न सक्दैनौँ, तर सूर्यको हामीले प्रत्यक्ष दर्शन गर्न सक्छौँ। एक दिन भगवान सूर्यनारायणले सत्राजितको उपासनादेखि, सत्राजितको आराधनादेखि प्रसन्न भएर एउटा मणि दिनुभयो। त्यो मणिले एक दिनमा एक भार सुन प्रदान गर्थ्यो, एक भार सुन दिन्थ्यो। यो सत्राजितको मणि एक दिन हरायो। कान्छो भाइ प्रसेनले यो मणि गलामा लगायो, ऐनामा हेर्यो, ओहो मेरो मणि गलामा बडा सुहाउने रहेछ, बडा सुन्दर छ। त्यो मणि लगाएको सत्राजितको भाइ प्रसेन घोडामा चढ्यो, जङ्गलमा घुम्न गयो। जङ्गलमा एउटा बाघले भेटायो। बाघले घोडा लाएर सत्राजितको भाइ प्रसेनलाई मारेर त्यो मणि लगेर बाघ गयो। अगाडि त्यो बाघलाई एउटा भालुले भेटायो। त्यो भालुले बाघलाई मार्यो। भालुले त्यो मणि छिन्यो। त्यो मणि लिएर भालु एउटा गुफामा पस्यो। यहाँ सत्राजितले पूजा कोठामा गएर मणि हेर्छ, मणि छैन। मणि कहाँ गयो? भाइलाई खोज्यो, भाइ पनि पाइएन। सेतो घोडो खोज्यो, घोडो पनि पाइएन। मेरो घोडालाई पनि गायब गर्ने, मणिलाई पनि गायब गर्ने, मेरो भाइलाई पनि गायब गर्नेवाला कोही सामान्य मान्छे होइन। कसैले ठुलो षड्यन्त्र गरेको हुनुपर्छ। षड्यन्त्रपूर्वक यो मेरो मणि चोर्ने उपाय गरेको कसैले। यस्तो हिम्मत गर्नेवाला, यति ठुलो मुटु भएको अरू कोही हुन सक्दैन। यो द्वारिकाधीश श्रीकृष्णकै काम हुन सक्छ। हेर्नु, संसारका मान्छेहरूले भगवान श्रीकृष्णलाई पनि कलङ्क लगाए। यो मणि चोर्ने कृष्ण नै यसको चोर्ने बानी सानी लेखी। सत्राजितले श्रीकृष्णलाई कलङ्क लगाए। द्वारिकावासीहरूले पनि सही माने। हुन सक्छ श्रीकृष्णलाई लोभ लाग्यो होला, यो मणि पक्का चोरायो होला। तब भगवान श्रीकृष्ण आफ्नो कलङ्कलाई मेटाउनको लागि आफ्ना 10-12 जना साथीहरूलाई लिएर ती घोडाका पाइला हेर्दै जङ्गलतिर जानुभयो। जङ्गलको एकान्तमा घोडा पनि मरेको देख्नुभयो, सत्राजितको भाइ प्रसेन पनि मरेको देख्नुभयो। त्योभन्दा अगाडि बाघका पाइला थिए। यो पक्का बाघले मारेको हुनुपर्छ। बाघका पाइला हेर्दै अगाडि जानुभयो। त्यो बाघलाई पनि मारिएको थियो। त्योभन्दा अगाडि भालुका पाइला थिए। ती भालुका पाइला हेर्दा हेर्दै भगवान श्रीकृष्ण आफ्ना 10-12 जना साथीहरूसँग एउटा गुफासम्म पुग्नुभयो। साथीहरूलाई बाहिर बस्दै गर्नुहोस्, म भित्र भालुलाई भेटेर आउँछु। त्यो भालुसँग सायद हाम्रो मणि भेटिन सक्छ, सत्राजितको मणि, जुन मणिको कारणले मलाई कलङ्क लागेको छ। साथीहरू बाहिर प्रतीक्षा गरे।
भगवान भित्र जान बित्तिकै एउटी सुन्दरी कन्या जसको नाम थियो जाम्बवती। ती भालु कोही सामान्य भालु थिएनन्, ती स्वयं जाम्बवान थिए। सुग्रीव का सचिव, भगवान श्री राम का सल्लाहकार, राम रावण युद्धमा ती जाम्बवान थिए। ती भालु, ती जाम्बवानले लक्ष्मी को आराधना गरे, लक्ष्मी कन्या बनेर आएकी थिइन्। सत्यभामा जाम्बवतीले त्यो मणि खेलिरहेकी थिइन्। ए कन्या, यो मणि त सत्राजितको हो, मैले लिएर सत्राजितलाई फिर्ता गर्नुपर्छ। कहाँबाट आयो तिमी कहाँ? ती कन्या भन्छन्, यो त मेरो बाबा जाम्बवानले दिनुभएको हो। यो मणि मेरो बाबाले दिनुभएको, कहाँबाट ल्याउनु मलाई थाहा छैन। ए कन्या, यो मणि मलाई फिर्ता देऊ, म सत्राजितलाई लिएर दिन्छु। ती कन्या भन्छन्, मेरो बाबा भित्र सुत्नु भएको छ, हजुर छिटो गइहाल्नुहोस्, मेरो बाबा जाग्नु भयो भने यहाँ कसैलाई पस्न दिनुहुन्न, उसलाई यमलोक पुर्याइदिनुहुन्छ। होइन, म यो मणि लिएर जान्छु। यो विवाद भएको भित्र जाम्बवानले सुने। जाम्बवान जागेर आए। हे दुष्ट मनुष्य, मेरो यस निष्कण्टक राज्यमा तिमीले कसरी प्रवेश गर्यौ? यहाँ त कोही आउनै सक्दैन, कसरी आयौ तिमी? म जसरी आए पनि मेरो कुरा सुन, यो मणि कहाँबाट आयो? यो मणि सत्राजितको हो, मैले फिर्ता दिनुपर्छ। मलाई कलङ्क लागेको छ, मलाई चोरी लागेको छ। जाम्बवान भन्छन्, मैले यो त बाघलाई मारेर ल्याएको हो, तिम्रो के अधिकार यसमा? होइन, यो मैले फिर्ता लिन्छु जसरी पनि, तिमीसँग युद्ध भए गरेर पनि म फिर्ता लिएर जान्छु। जाम्बवान आश्चर्य छ कि मसँग युद्ध गर्ने? जाम्बवानसँग युद्ध गर्ने कोही जन्मेकै छैन संसारमा। भगवान श्रीकृष्ण भन्नुहुन्छ, तिमीलाई धेरै अहङ्कार छ, घमण्ड छ, तिमीलाई मारेर भए पनि म मणि लिएर जान्छु। श्रीकृष्ण र जाम्बवानको युद्ध भयो। 26 दिनसम्म युद्ध भयो। जाम्बवानका शरीर शिथिल भए। 27औं दिनमा जाम्बवान भगवानको शरणमा गए। प्रभु, हजुर कोही सामान्य व्यक्ति होइन, मलाई यसरी युद्धमा हराउने भनेको कोही सामान्य हुनै सक्दैन। राम रावण युद्धमा पनि म थाकेको थिएन, युद्धमा सबै थाकेका थिए भने मलाई कसले हराउन सक्छ? जाम्बवान स्वयं ब्रह्माजीको अंश अवतार हुनुहुन्छ। हजुर को हुनुहुन्छ? हजुर कहीं महादेव त हुनुहुन्न, कहीं भगवान नारायण त होइन, हजुर को हुनुहुन्छ? तब भगवान श्रीकृष्णले 4 भुजावाला नारायणको दर्शन दिनुभयो। जाम्बवानजीले श्री रामको दर्शन गर्ने चाहना राखे। प्रभु, मलाई हजुरको त्यो त्रेता युगको राम अवतारको दर्शन गराउनुहोस्। भगवान श्रीकृष्णले राम बनेर धनुष बाण हातमा लिएर दर्शन दिए र भगवान भन्नुहुन्छ, यो मणि मलाई देऊ। जाम्बवान भन्छ, प्रभु म मणि कसरी हजुरलाई दिउँ? मैले छोरीलाई दिइसकेँ, छोरीलाई दान गरिसकेपछि फिर्ता कसरी लिउँ? छोरीलाई दिइसकेको चिज लिन मिल्दैन। यदि हजुर चाहनुहुन्छ भने एउटा उपाय छ, मेरी छोरीलाई पनि लैजानुहोस्, साथमा यो मणि दाइजोको रूपमा लैजानुहोस्। अनि भगवान श्रीकृष्णले जाम्बवतीलाई साथमा लिएर आए, यो मणि पनि लिएर आए। सत्राजितलाई यो मणि दिए। यो भगवान श्रीकृष्णको दोस्रो विवाह भयो। पहिलो विवाह रुक्मिणीसँग, दोस्रो विवाह जाम्बवतीसँग र तेस्रो विवाह सत्राजितकी छोरी सत्यभामा। सत्राजित दुखी भए, मैले भगवानलाई कलङ्कित गरेँ, मैले दोष लगाएँ, मेरो ठुलो गल्ती भयो, भगवानसँग सम्बन्ध खराब भयो।
त्यसैले श्रीकृष्णसँग मेरो सम्बन्ध राम्रो होस् भनेर सत्यजितले आफ्नै छोरी सत्यभामालाई दिए। यो भगवान श्रीकृष्णको तेस्रो विवाह। सूर्यनारायणकी छोरी कालिन्दीसँग भगवानको चौथो विवाह। मित्रविन्दा, भद्रा, लक्ष्मणा, सत्या यी भगवानका 8 पटरानी भए। भौमासुरको कालकोठरीमा भौमासुरले सङ्कल्प गरेको छ संसारका 20,000 राजकुमारीसँग मैले एउटै मण्डपमा विवाह गर्नेछु। संसारका 20,000 राजकुमारीहरूलाई अपहरण गरेर ल्याउनेछु। 20,000 जुन दिन पुग्नेछन् त्यसै दिन एकसँग विवाह गर्नेछु। 16,108 राजकुमारी पुगिसकेका छन्। सोह्र हजार 100 राजकुमारीहरूसँग भौमासुरलाई मारेर भगवान श्रीकृष्णले विवाह गर्नुभयो। यो कथा सुनाइएको छ। युधिष्ठिर महाराजको राजस्व यज्ञमा जरासन्धलाई मारेर भीमसेनद्वारा मराएर भगवान श्रीकृष्णले युधिष्ठिर महाराजको यज्ञमा उपस्थिति भएर सान्निध्य प्रदान गरेर भगवानले कृपा गर्नुभएको छ। यो कथा सुनाइएको छ। परीक्षित महाराजले प्रश्न गरेका छन् सुखदेव स्वामीले, मैले सुनेको थिएँ द्विविध नामको वानरलाई भगवान बलरामले मार्नु भएको छ, नाना प्रकारका दैत्यहरूलाई भगवानले मार्नु भएको छ र परीक्षित महाराजले प्रश्न गर्नुभएको छ, मैले सुनेको छु भगवान श्रीकृष्णका एउटा बाल सखा थिए जसको नाम थियो सुदामा। बाल सखा भगवान श्रीकृष्ण का सुदामा थिए। सुदामाको चरित्र सुनाउनुहोस् भनेर भन्दा कृष्णस्यासिद सख्या कश्चित् ब्राह्मणो ब्रह्मवित्तमः विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः यदृच्छयोपपन्नेन वर्तमानो गृहाश्रमे तस्य भार्या कुशैलस्य सुच्छामा च तथा विदा। श्री कृष्ण का बाल सखा को नाम थियो सुदामा। सुदामा की एउटी पत्नी थिइन् जसको नाम थियो सुशीला। 4-5 जना बच्चाहरू थिए तर घरमा गरिबी थियो। सुशीला दुखी हुन्थिन् तर सुशीलाले सुनेकी थिइन् मेरो स्वामी सुदामाको सखा स्वयं द्वारिकाधीश हुनुहुन्छ। एक दिन सुशीला भन्छन्, स्वामी हजुरलाई द्वारिकाधीशसँग भेट्ने इच्छा हुँदैन? उहाँ त हजुरको बाल सखा हुनुहुन्छ। सुदामा भन्नुहुन्छ, के म माग्न जाऊँ? मैले माग्न जानुस् कहाँ भनेको छु र? श्रीकृष्ण हजुरको साथी